केशव जी, म हजुरसँग कुरा गरेँ। यो खास अघि म बोल्दै गर्दाखेरि बिचमा बोलिदिनु भयो एकजना साथी, र खासै मैले तपाईँले दिनुभएको जुन कन्सेप्ट थियो, पहिला पहिला चलेको स्टकहरूमा नै देखिन सक्छ, आउन सक्छ चार्मिङ भन्ने कुराहरू गर्नुभएको थियो। मलाई चाहिँ के लाग्छ भने, पहिला चाहिँ जुन सस्तो थियो, जो अब त्यही अनुसारले त्यसैमा चाहिँ त्यसैको सेयरमा चाहिँ अब एउटा ट्रेडिङ देखिया थियो होइन। ठुलो कित्ताहरू तल एकुमुलेसन गरेर त्यही अनुसारले चाहिँ बबल क्रिएट गरेको थियो पहिला होइन। अहिले चाहिँ मलाई के लाग्छ भने, ब्याङ्किङ र इन्सुरेन्स सेक्टरमा चाहिँ बबल क्रिएट हुन्छ र यसैले लिड गर्छ जस्तो लाग्छ होइन। यो विषयमा के हजुरको धारणा के छ केशवजी? हेर्नुहोस्, हुनुपर्ने त त्यही नै हो होइन, चाहना त त्यही नै हो। किनकि फन्डामेन्टल बलिया भएका स्टकहरू बलियो हुँदै गयो भने मार्केटमा डिसेन्सी आउँछ, अनि एउटा अर्ग्यानिक इन्कम होइन, अरू रिस्क फ्री रिटर्न, बजारमा पाइराखेको रिस्क फ्री रिटर्न भन्दा धेरै माथि अर्ग्यानिकल्ली सेयर मार्केटले दिन सक्छ इन द लङ रन हुने चाहिँ त्यही हो। तर तपाईँको ओपिनियनसँग एउटा मलाई लाग्छ भने, अघि हाम्रो त्यहाँ अर्को साथी पनि भन्दै हुनुहुन्थ्यो, अहिले पनि त्यो अधिकांश मान्छेको चाहिँ अब बुल आयो, अब बुल आएपछि पहिला जुन चलेको छ त्यही नै गर्नुपर्छ, त्यसैमा जानुपर्छ, यसमा खेलाडीले उचाल दिन्छन् पछार दिन्छन् अनि त्यही मौकामा हामीले कमाउने हो भन्ने टेन्डेन्सी नै बलवती छ, त्यो नै फोर्सफुल छ जस्तो लाग्छ होइन। तर आशा गरौँ त्यस्तो नहोस्, मार्केटमा डिसेन्सी आओस्। मलाई भन्नुहुन्छ भने त मैले त लङ टर्ममै जानुपर्छ। अब सेयर मार्केटमा त के भनिन्छ भने, यदि तपाईँको कन्ट्रीको इकोनोमी एटलिस्ट 15 वर्ष प्रोग्रेसिभ छैन भन्ने तपाईँलाई लाग्छ भने सेयर मार्केटमा नआउनुहोस् भन्छ। त्यो भनेको त कम्तीमा सेयर मार्केटको स्पेक्ट्रम भनेको तिमीले 15 वर्षसम्म वेट गर्नुपर्छ अथवा 15 वर्षसम्म टिकेर प्ले गर्नुपर्छ कम्तीमा भनेको हो नि होइन। तर यहाँ 15 वर्षको कुरा गऱ्यो भने त ओहो, हामी मरिसक्छौँ, कहाँ त्यति बेला कुरा गऱ्यो, 15 दिनको कुरा गर न भन्ने कुरा आउँछ होइन। त्यसकारण अब मा हाम्रो हाम्रो यो अब क्लाइन्ट भनौँ न, हामी सबै मेम अब सेयर यो इन्भेस्टरहरूको मेन्टालिटी के छ? अघि एकजना साथीले भन्नुभयो, होइन अहिलेसम्म चेती छ कि, अब पहिलाको मान्छे अहिले जस्तो कहाँ छन् र भन्ने थियो। त्यो भएको भए त सेयर साह्रै राम्रो, आशा गरौँ त्यस्तै होस्, पहिलाको स्टकहरू त्यो अन्टरसन्ट उचाल्ने पछार्ने स्टकहरू नचलुन्, आशा यही गरौँ होइन। तर हामीले आशा गरेको अनुसारले हुँदैन नि, मान्छेहरू सर्ट टर्म साइड सेयर मार्केटबाट सर्ट टर्मै कमाउनु पर्छ भनेर आएका मान्छेहरू बढी भयो भने फेरि टेन्डेन्सी त त्यही नै हुन्छ। किनकि मार्केटमा त जस्तो जुन खालको सेन्टिमेन्ट हाबी हुन्छ मार्केटलाई त त्यही सेन्टिमेन्टले ड्राइभ गर्ने हो होइन। त्यसकारण यो सबैको आफ्नो आफ्नो अब भ्यू हुन्छ, तपाईँको आफ्नो भ्यू होला, मेरो आफ्नो भ्यू होला। मलाई पनि पर्सनल्ली भन्यो भने त तपाईँले भने जस्तै त्यस्तोहरू चलोस् भन्ने हो। अनि अर्को एउटा कुरा चाहिँ म अलिकति करेक्सन गर्छु कि, यो बैङ्कहरूको कुरा गर्दै गर्दा बैङ्कमा बुल आएन भनेर एकजना साथीले भन्नुभएको थियो, बैङ्कमा बुल त 1800 मार्केट चढ्नुभन्दा पहिले नै आइसक्यो हो साथीहरू। 2 अरबको क्यापिटललाई 8 अरब बनाइदिने अनि 400% चाहिँ राइट दिने, हामीले नखाए पनि कसै न कसैले त खाएको हो नि त्यो 4 गुणा होइन। 400% राइट त कसै न कसैले खाएको हो नि, त्यो बुल आएको होइन। 100 किता आफूसँग भएको किता 400 किता बनाएर बस्ने, अनि प्राइस पनि त्यो 100 कित्तै भएको जति नै, स्कार्सिटी भएको सेयरको जति नै बढोस् भनेर खोज्ने, त्यो त बेसिक म्याथमेटिक्स नबुझ्ने मान्छेको काम कुरा हो त्यो होइन। एउटा कुरा मेरो एउटा पोइन्ट, अर्को पोइन्ट चाहिँ मेरो के हो भने, मार्केट 1800 लेभलमा हुँदाखेरि कुनै पनि ब्याङ्क, वित्तीय संस्था, कुनै पनि वित्तीय संस्था कुरा नगरौँ, ब्याङ्क मात्रै, कमर्सियल ब्याङ्क मात्रै कुरा गरौँ, प्राइस उठाउनुहोस् अनि 3200 भएको बेलाको त्यही कम्पनीको प्राइस उठाउनुहोस्, हेर्नुहोस्, म ग्यारेन्टी गर्छु 200% भनौँ न, 2 गुणा भनौँ, 200% नभनौँ, कम्तीमा डबल त भएको छ। पहिला 400% पहिल्यै बढिसक्यो, कसै न कसैले राइट खाइसक्यो, अनि त्यसपछि पनि फेरि 2 गुणा बढ्नु भनेको त त्यो 800% बढेको होइन भने त्यसलाई त्यसरी हेर्नु पर्यो नि त। अब हामीले दिने बेलामा मैले कुरा काटेँ सरको है। त्यो बोनस नआइन्जेलसम्म तपाईँको ब्याङ्कको सेयर तपाईँको मैले सम्झिँदासम्म 1500 1200 800 थियो होइन, अनि राइट नआइन्जेलसम्म।
राइट आएपछि यो राइट र बोनसलाई त मैले त खासै केही गन्दिनँ के, किनभने तपाईँको चाहिँ मूल्य समायोजन भइहाल्छ होइन। अनि अहिले 200-300 रुपियाँ आएको कारणै त त्यही हो नि, मूल्य समायोजन भयो, राइट उनीहरूले खाए, प्राइस 1200 थियो भने अहिले 200-300 छ, मैले त्यही भन्न चाहेछ। ठिक छ नि त, 1600 नै थियो तपाईँको कुरालाई लिएर हेरौँ, 1600 थियो तपाईँको, 4 गुणा बढ्यो, 2 चौको 2 अरबबाट 8 अरब भयो। कतिमा झर्नु पर्ने हो? 4 चौको 1600, 400 झर्नु पर्ने हो प्राइस एडजस्ट हुँदै, मोटामोटी है रुल अफ थम, ठ्याक्क त अब टेक्निकली हिसाब गर्नुपर्छ, 400 झर्नु पर्ने हो होइन। ल, 400 झरेको सेयर चाहिँ मार्केट 3200 पुग्दा 800 पुग्यो, सबैको 1600 थिएन नि होइन, अब 1000 थियो होला, 900-1000 हारिमा भएको, अधिकांश 200-250 झरे होइन। 200-250 झर्दाखेरि 400 नभएको कुनै स्टक छ र मार्केट 3200 पुग्दाखेरि? हेर्नुहोस् त, एक्का दुक्का बाहेक जो चाहिँ एकदमै फन्डामेन्टल्ली खराब, रुमरहरूले थिचिएर अथवा चाहिँ त्यहाँ चाहिँ म्यानेजमेन्ट खराब भएर भएका भन्दा बाहेक हेर्नु त, त्यो त बढेको छ नि त। त्यसकारण त्यसलाई त अब म मान्दिनँ त भन्नुभयो सरले, ठिक छ त्यो थ्योरिटिकली नमान्नु कुरा ठिक हो, प्राइस एडजस्टमेन्ट भइहाल्छ अनि कागजको खोस्टा हुने त हो नि भन्ने कन्सेप्ट हो त्यो होइन, त्यो ठिकै हो। तर नम्बर अफ सेयर किता पनि बढिसकेपछि त फेरि तपाईँले क्यास गर्दाखेरि त क्यास इन त त्यही हिसाबले हुन्छ नि त, तपाईँले 100 ठाउँमा 400 बोकेर बस्नुभयो अनि प्राइस चाहिँ 50 रुपियाँ मात्रै बढ्यो भने त तपाईँको 400 कितामा बढ्यो नि त, फेरि थोरै बढे पनि, त्यसलाई पनि हेर्नु पर्यो क्या। तर हामीले कम्पेरिजन चाहिँ एप्पल र अरेन्जसँग गर्छौँ कि, जो माइक्रो क्याप कम्पनी जो चाहिँ एकदमै जम्पिङ ज्याक टाइपको छ, त्यो चाहिँ नि 300 रुपियाँबाट बढेर चाहिँ अब 1200-1500 पुग्यो, अनि त्यसमा चाहिँ राइट सेयर बोनस सेयरको त्यत्रो 4 गुणाको इफेक्ट नै छैन, अलिअलि 5-10% दियो होला, त्यो बेग्लै कुरा, त्यो पनि कसैको दिएको छैन। अनि त्यसमध्ये कर्नरिङ भएको छ, मान्छेले खटाइ खटाइ चाहिँ बेच्ने, खटाइ खटाइ किन्ने गर्ने छ, अनि त्यत्रो म्यानुपुलेटेड स्टकहरूसँग, म्यानुपुलेटेड नै गर्न नसक्ने स्टकहरू कम्पेयर गरेर भएन नि त, त्यो कम्पेरिजन त समान उसमा पो गर्नु पऱ्यो त, समान प्यारामिटरमा पो गर्नु पऱ्यो भन्ने कुरा हो कि। हजुर हजुर, मेरो मेरो सामान्य मेरो सामान्य कुरा के भने सर, होइन जे सस्तो छ त्यही उठाएर यो चाहिँ मार्केट मेकर खेलाडी यताउति सस्तो सस्तोमा खेलेको देखिन्छ यो पुरानो हिस्ट्री अनुसारले होइन। पहिला चाहिँ तपाईँको हाइड्रो सेक्टर पनि तपाईँको पहिला त गए गुज्रेको हो नि, तपाईँको आइपिओ पनि नगर्ने, आइपिओ पनि नबिक्ने खालको हो, त्यतिखेर ब्याङ्किङ चल्थ्यो, इन्सुरेन्स चल्थ्यो होइन, अरू अरू सेक्टर चल्थे, त्यही स्टक पछिल्लो समय दुई चार वर्ष यता त्यही स्टकहरूले त्यही सेयरहरूले हाइप लियो होइन। तर त्यसरी नै फेरि पनि सेक्टर चेन्ज हुँदै गर्छ, यो मार्केट हो, मार्केटमा चाहिँ तपाईँको चाहिँ अब चेन्जेसहरू आइरहेको, त्यसलाई हामीले कसरी चाहिँ एक्सेप्ट गर्ने भन्ने कुराहरू हो। हिजो इन्सुरेन्स चल्थ्यो, ब्याङ्क चल्थ्यो, अस्ति होइन हिजो हाइड्रो चलो, आज के चल्छ, भोलि के के चल्दैछ भन्ने कुराहरू चाहिँ हामीले चाहिँ त्यसलाई चाहिँ एउटा भनौँ न एनालाइसिसको पाटोमा चाहिँ राख्नै पर्छ भन्छु मैले चाहिँ है। तपाईँले भन्नुभएको कुरा म त्यो हाइड्रोको बारेमा अलिकति भनिदिन्छु ल, त्यसपछि हाइड्रो चाहिँ त्यतिखेर चाहिँ जति बेलामा मार्केट 1800 चढेर चाहिँ बुलतिर लाग्यो त्यो बेला चाहिँ हिडन जेमहरू थिए। हेर्नुहोस्, सबै हाइड्रो चाहिँ 100 रुपियाँभन्दा तल झरेका हाइड्रोहरूलाई तपाईँले त्यो फालिएका थियो भनेर नबुझ्नुहोस्, किनभने 72 रुपियाँ 90 रुपियाँ इभन 55 रुपियाँ हुने हाइड्रोहरू, अब 55 त कुरा नगरौँ त्यो त नेगेटिभमै थियो, 72 रुपियाँ 90 रुपियाँ 80 रुपियाँ हुने हाइड्रोहरूको नेटवर्थ हेर्नु हो भने 108 रुपियाँ 106 रुपियाँ थियो, फेस भ्यालुभन्दा माथि थियो। अनि हामीले ट्रेनिङको दौरानमा कतिपय साथीहरूलाई भन्यौँ, साथीहरू एकैजनाले त्यहाँ 70-75 लाखसम्मको हाइड्रो पनि उठायो, त्यस्तरी त रिस्क लिनु हुँदैन पनि भन्यौँ। तर भयो के भने जब बुल आएपछि त्यो चाहिँ नि 200-300 पुग्यो, अनि 90 रुपियाँमा किनेको मैले त 300 रुपियाँमा बेचेँ भनेर चाहिँ त्यसको मार्केटिङ बढी भयो, अनि त्यसमा खेलाडीको पनि आँखा पर्यो, ए यसलाई पो उचाल्न सकिँदो रहेछ भनेर, अनि त्यो चाहिँ एउटा हाइप लिएर अगाडि बढ्यो। त्यसपछि चाहिँ त्यो अनावश्यक रूपमा चाहिँ त्यो उन्मादमा हाइड्रोको मार्केट माथि पुग्यो, अनि
त्यसैमा खेल पनि सुरु भयो, मान्छेहरू पछि गएर टुप्पोमा पुगेर, अनि मान्छेहरू केही मान्छेहरू फसे पनि होइन, त्यस्तो भएको हो। तर सुरुमा 1800 को लेभलमा कुरा गर्दा हाइड्रोहरू चाहिँ केही हाइड्रोहरू 8-10 वटा हाइड्रोहरू चाहिँ हिडन जेम थिए, कसैको आँखै परेको थिएन है। तर आँखा परेपछि फेरि सबै त्यही लाइम लाइटमा पऱ्यो क्या। मैले चाहिँ हाइड्रोको चाहिँ त्यस्तो देख्छु, अब सबै सेक्टरको त मैले त्यसरी एनालाइसिस गरेको छैन, तर हाइड्रोको चाहिँ मैले नै हेरेर देखेर त्यो धेरै कुराहरू ट्रेनिङमा पनि कभर गरेको हुनाले त्यो चाहिँ मलाई एकदम थाहा छ। नपत्या तपाईँले हिस्ट्री हेर्नुभयो हुन्छ।